हेलो साथीहरू रमाइलो टेक्निकल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ के तपाईँहरू पनि आफ्नो फेसबुकमा अनावश्यक चिन्दै नचिन्ने मान्छेहरूको फ्रेन्ड रिक्वेस्ट आएर हैरान हुनुभएको छ छ भने यो भिडियो तपाईँहरूको हो तपाईँहरूले चाहिँ कसरी सजिलैसँग चाहिँ आफ्नो फेसबुकमा एड फ्रेन्डलाई हटाएर चाहिँ फलो बटन राख्न सक्नुहुन्छ भनेर मैले यो भिडियोमा जानकारी दिन गइरहेको छु फलो बटन राख्नुभयो भने चाहिँ तपाईँहरूलाई चिन्दै नचिनेको मान्छेहरूले चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाउन सक्दैन जस्ट तपाईँहरूलाई फलो मात्रै गर्नेछ यो कसरी सम्भव छ त यो बनाउनको लागि फेसबुकमा के के सेटिङ गर्नुपर्छ भनेर मैले यो भिडियोमा जानकारी दिनु गरिरहेको छु सम्पूर्ण जानकारी प्राप्त गर्नको लागि तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म तपाईँले यस भिडियोलाई लाइक गर्नुभएको छ भने लाइक गरिदिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई पनि दबाउनु होला र तपाईँहरूको लागि आज मैले एउटा प्रश्न सोध्न गइरहेको छु यो प्रश्नको एन्सर चाहिँ तपाईँहरूले हाम्रो कमेन्ट बक्समा गएर दिनुहोला तपाईँहरूले चाहिँ आफ्नो घरमा कुन कम्पनीको चाहिँ इन्टरनेट प्रयोग गराउनु भएको छ ओल्ड प्रयोग गरिनु भएको छ कि एडिएसएलको प्रयोग गर्नुभएको छ कि त्यसपछि चाहिँ अर्को सुबिसु प्रयोग गरिरहनु भएको छ कि कुन कम्पनीको चाहिँ नेट प्रयोग गरिरहनु भएको छ हाम्रो कमेन्ट बक्समा गएर पनि कमेन्ट गरेर नबिर्सनु होला आफ्नो फेसबुक प्रोफाइलमा भएको याड फेन बटनलाई हटाएर त्यहाँ फलो कसरी राख्ने भनेर रा, मैले यो भिडियोमा जानकारी दिन गइरहेको छु तपाईँहरूले देख्न सक्नुहुनेछ अहिले मेरो यो फेसबुक प्रोफाइलमा तपाईँहरूले याड फेन भन्ने बटन देखिरहनु भएको छ यसलाई चाहिँ मैले हटाएर सजिलैसँग यहाँ फलो बटन राख्नेछु त्यसको लागि के के गर्नुपर्छ भनेर सम्पूर्ण जानकारी प्राप्त गर्न तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला सबैभन्दा पहिले तपाईँहरूले आफ्नो फेसबुक प्रोफाइललाई खोल्नुहोला तपाईँहरूले आफ्नो फेसबुक एपलाई खोल्नुहोला एपलाई खोलिसकेपछि तपाईँहरूले यहाँ माथि देख्नुहुनेछ तिनवटा डट यो डटलाई पनि क्लिक गर्नुहोस् क्लिक गरिसकेपछि तपाईँहरूले यसलाई स्क्रोल डाउन गर्नुहोस् स्क्रोल डाउन गरिसकेपछि तपाईँहरूले तल देख्नुहुनेछ सेटिङ एन्ड प्राइभेसी सेटिङ एन्ड प्राइभेसी भन्नेलाई क्लिक गर्नुहोस् क्लिक गरिसकेपछि तपाईँहरूले माथि सेटिङ देख्नुहुनेछ सेटिङलाई क्लिक गर्नुहोस् यसरी तपाईँहरूले सेटिङलाई क्लिक गरिसकेपछि तपाईँहरूले यसलाई स्कुल डाउन गर्दै जानुहोस् स्कुल डाउन गर्दै गइसकेपछि तपाईँहरूले तल देख्नुहुनेछ प्राइभेसी भन्ने ट्याब तपाईँहरूले प्राइभेसी सेटिङमा चाहिँ क्लिक गर्नुहोस् यसरी तपाईँहरूले प्राइभेट सेटिङलाई क्लिक गरिसकेपछि तपाईँहरूले फेरि यसलाई चाहिँ थोरै स्कुल डाउन गर्नुहोस् र तपाईँहरूले यहाँ देख्नु सक्नुहुनेछ हु क्यान सेन्ड यु फ्रेन्ड रिक्वेस्ट भनेर देख्नुहुनेछ चा। तपाईँहरूले चाहिँ यहाँ इभ्री ओन लेखेको हुन्छ यसलाई चा, चाहिँ क्लिक गरेर चाहिँ तपाईँहरूले फ्रेन्ड अफ फ्रेन्ड गरिदिनु होला यति गरिसकेपछि तपाईँहरूले फेरि यस एपलाई चाहिँ ब्याक गर्नुहोस् यसरी ब्याक गरिसकेपछि तपाईँहरूले चाहिँ यहाँ देख्नुहुनेछ चा। फेरि एउटा पब्लिक पोस्ट भनेर देख्नुहुनेछ यसरी पब्लिक पोस्टलाई पनि क्लिक गर्नुहोस् क्लिक गरिसकेपछि तपाईँहरूले चाहिँ यहाँ माथि देख्न सक्नुहुनेछ वु क्यान फलो मी भनेर देख्नुहुनेछ त्यसमा चाहिँ तपाईँहरूले त्यहाँ फ्रेन्ड फ्रेन्डमा टिक लागिरहेको हुन्छ त्यसलाई चाहिँ हटाएर तपाईँहरूले पब्लिकमा चाहिँ टिक लगाउनु होला यसरी पब्लिकमा टिक लगाइसकेपछि तपाईँहरूको चाहिँ सेटिङ पुरा भएको छ अब तपाईँहरूले चाहिँ आफ्नो सेटिङमा भयो कि भएन भनेर चेक गर्नको लागि चाहिँ सबैभन्दा पहिले तपाईँहरूले आफ्नो एपलाई ओपन गर्नुहोस् ओपन गरिसकेपछि फेरि तिन डटमा क्लिक गर्नुहोस् तिनवटा डटमा क्लिक गरिसकेपछि तपाईँहरूले फेरि आफ्नो प्रोफाइललाई क्लिक गर्नुहोस् क्लिक गरिसकेपछि मैले यहाँ तपाईँहरूलाई चाहिँ अहिले मैले देखाएको थियो एड फ्रेन्ड भन्ने बटन आइरहेको छ अब फलो आ आएको छ कि छ किन भने तपाईँलाई सजिलैसँग देखाउन गइरहेको छु त्यसपछि मैले भ्यू एज गरेर देखाउन गइरहेको छु तपाईँहरूले चाहिँ यहाँ देख्नुहुनेछ चा, अहिले मेरो यहाँ फलो आइरहेको छैन ल देख्नुहोस् मैले अहिले रिफ्रेस गरेँ यहाँ फलो आइसकेको छ यसरी चाहिँ तपाईँहरूले सजिलैसँग चाहिँ एडफ्रेन्डलाई हटाएर चाहिँ फलो राख्न सक्नुहुनेछ यसरी फलो राख्नुभयो भने तपाईँहरूलाई चिन्दै नचिनेको मान्छेहरूले चाहिँ सिधै फलो मात्रै गर्नेछन् र तपाईँहरूलाई फ्रेन्ड गर्न सक्दैन यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई अनावश्यक मान्छेको फ्रेन्डहरूको आउने झन्झटबाट तपाईँहरू सजिलैसँग मुक्त हुनुहुनेछ